नमस्कार, स्वागत गर्न चाहन्छौँ कार्यक्रम इसलब्समा। यस कार्यक्रममा हामी विविध क्षेत्रका चिर परिचित हस्तीहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आजको श्रृङ्खलामा हामी नेपाली आधुनिक गीत सङ्गीतमा आफ्नो आवाजको माधुर्यताबाट श्रोताको मनमा बस्न सफल एक गायकसँगको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। सङ्गीतको कुनै औपचारिक ज्ञान नलिएका यिनी 2034 सालतिर कलेज पढ्दा ताका साथीभाइहरूसँग गुनगुनाउँदै गीत रेकर्डको लागि रेडियो नेपालमा स्वर परीक्षाको लागि पुगेका थिए। नभन्दै स्वर परीक्षा पनि पास गरेका यिनको पहिलो गीत भने द्वारिकालाल जोशीको सङ्गीत र गौरी नेवाको रचनामा मैले रचेका गीतहरू तिमीलाई भनेर नसम्झनु बोलको थियो। पहिलो गीत चर्चामा नआए पनि 2034-35 सालमा रेकर्ड गरिएको तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा गीतपछि भने यिनले पछाडि फर्कनु परेन। हजुर, हामी कुरा गर्दैछौँ गायक दीपक खरेलको बारेमा। पूर्णिमाको रात पनि, प्रतीक्षा गर मेरी मायालु, बादल बनाइदेऊ, तिम्रो हर प्रश्नको जवाफ लगायतका कालजय र सदाबहार गीतहरू नै यिनको चिनारी बनेको छ। यिनै गायकसँगको कुराकानीको लागि हामी गट्ठाघर स्थित यिनको निवास स्थान पुगेका थियौँ। इन्टरभ्यूको लागि तम तयार भएर बसेका यिनीसँगको केही अनौपचारिक कुराकानीपछि हामीले इन्टरभ्यूको क्रम सुरु गर्यौँ। सर्वप्रथम त हामीले उनको हालको व्यस्तताको बारेमा बुझ्न खोज्यौँ। वास्तवमा भन्ने हो भनेदेखि मैले आफ्नो व्यस्तताको विषयमा कुरा गर्दाखेरि हुन त म रिटायर्ड कर्मचारी, लामो समयसम्म सरकारी सेवामा व्यस्त रहेँ। त्यसपछि मलाई प्रायः यो प्रश्नहरू धेरै आउने गर्छ, केमा व्यस्त भनेर, किनभने अफिसमा काम गरिन्जेल अफिसमा व्यस्तता, त्यसपछि अहिले चाहिँ के गरी समय व्यतीत गरेर होला भनेर। हामी कलाकारहरूको एउटा कुरा के हुँदो रहेछ भनेदेखि व्यस्त समयलाई उपयोग गर्न जानेको खण्डमा साँच्चीकै व्यस्त भइ नै राखेको रहेछ। र त्यो जुन व्यस्तता, जुन स्वतन्त्रताको बिचमा, अहिले स्वतन्त्रता भइया छ, त्यो स्वतन्त्रता बिचको जुन व्यस्तता छ त्यो चाहिँ वास्तवमा रमाइलो हुँदो रहेछ। यहाँ फ्री हुनुहुँदाखेरि चाहिँ के गर्न रुचाउनुहुन्छ? धेरै प्राय जस्तो व्यस्त नै हुनुहुँदो रहेछ यहाँ चाहिँ, होइन? फ्री भएको समयमा चाहिँ यहाँलाई के गर्न बढी रुचि लाग्छ त? मलाई अब एउटा सङ्गीत साधकको हिसाबले गायनलाई केही समय अवश्य पनि दिन्छु, साधना, स्वर साधनाको लागि। त्यसपछि मेरो आफ्नो प्यासन भनेको एउटा मेरो रङ पेन्टिङ, पेन्टिङ मेरो आफ्नो प्यासनमा पर्छ, त्यस कारणले समयमा त्यो पनि गर्छु फुर्सदको समयमा। त्यसपछि अरू चाहिँ के गर्छु भनेर भन्दाखेरि मेरो आफ्ना अलिकति स्पिरिचुअल हिसाबले केही साधनाहरू छन्, केही योगाभ्यासहरू छन् त्यो, र अनि किताबहरू पढ्नलाई इन्ट्रेस्ट लाग्छ। मेरो समय सजिलैसँग व्यतीत हुन्छ। हल्का प्रसङ्ग मोडेर यहाँको यस क्षेत्रमा, यस क्षेत्रमा आउनुभएको बारेमा कुराकानी गर्न मन लाग्यो मलाई चाहिँ, होइन? यो गायक बन्नुको यो सफरको बारेमा हामीलाई अलिकति बताइदिनुहोस् न। कसरी आउनुभयो, रेडियो नेपालमा जानुभयो, गीत गाउनुभयो, फर्स्ट टाइम रेकर्डिङको एक्सपिरियन्स कस्तो रह्यो, के भएको थियो, त्यसको बारेमा भनिदिनुहोस् न हामीलाई। यो गायन क्षेत्रमा म वास्तवमा मैले अनायास नै गएको हो। वास्तवमा सबैको त्यही हुन्छ जस्तो लाग्छ मलाई। म यसै गर्छु भनेर आउने केही प्रतिशत मात्रै हुनुहुन्छ होला जस्तो लाग्छ। आफसे आफ परिस्थितिले मेरो आफ्नो इन्ट्रेस्ट, प्यासन पनि बढ्दै गएको र गीतप्रतिको लगाउले गर्दाखेरि मेरो त्यो सायद सङ्गत पनि भयो होला। त्यसरी म रेडियो नेपालमा, पहिला सुरुवातमा म रेडियो नेपालमा भोइस टेस्टमा गएको चाहिँ परिस्थिति त्यो थियो। र रेडियो नेपालमा गएर पहिलोचोटि गीत गाउँदाखेरि नै जुन किसिमको श्रोताहरूबाट माया पाएँ, न्यानोपन पाएँ, मन पराइएँ, र त्यसरी म गायक बनेँ। र त्यो एकचोटि दुईचोटि गीत चल्न थालिसकेँ, त्यति बेला त रेडियो नेपाल मात्रै थियो एउटा आम मनोरञ्जनको साधन भनेको। अब त्यो रेडियो नेपाल टाइम भन्छन् नि अहिले पनि, रेडियो नेपाल टाइममा अलिकति पनि गायक पनि थोरै थिए, सङ्गीतकार पनि थोरै हुँदाखेरि अलिकति राम्रो चिज भयो भनेदेखि त्यो गीत बारम्बार बज्थ्यो र श्रोताहरू माझ पुग्थ्यो त्यो गीत। पुरो मेचीदेखि पश्चिम महाकालीसम्म, उता भारतका दार्जिलिङ सुरु नेपाली भाषीहरू जता जता हुनुहुन्छ सबैले सुन्ने मौका पाउनुहुन्थ्यो। र त्यति बेला फरमाइसी कार्यक्रमहरू बन्न थाल्यो। त्यसपछि ओहो, मलाई मेरो स्वरलाई मन पराउने श्रोताहरू त कति धेरै हुनुहुँदो रहेछ भनिसकेपछि
त्यसले निरन्तरता पाउन थाल्यो, त्यसपछि ल यसले गीत गाउँछ भनेर सङ्गीतकारहरूले गीत दिन थाल्नुभयो। यही किसिमसम्म म वास्तव भने गाएको अहिले पछाडि फर्केर हेर्दाखेरि कुनै प्लान कुनै एउटा योजनाबद्ध तरिकाले आएको होइन। जब यहाँको श्रोताहरूले यहाँलाई मन पराइदिनु भयो, त्यतिखेर यहाँले जब कहीँ जानुभयो, यहाँलाई चिनिदिनु भयो, मन पराइदिनु भयो, त्यतिखेर चाहिँ यहाँलाई कस्तो फिलिङ आयो त? अब चाहिँ म एउटा स्टार भइसकेँ काइन्ड अफ फिलिङ आयो कि मलाई अझै पनि उहाँहरूको लागि केही गर्नु छ? कस्तो किसिमको त्यतिखेर मिक्सचर फिलिङ आयो त यहाँलाई? स्मारिका के हुँदो रहेछ भनेदेखि, त्यति बेलाको मैले जुन बेलामा गायन यात्रा सुरु गरेँ त्यो समयमा टेलिभिजन थिएन, त्यस कारणले दर्शकहरू माझ त्यति परिचित हुने मौका चाहिँ पाएन, खालि श्रोता मात्रै, नाम र स्वरबाट चाहिँ पहिचान मिल्थ्यो तर टेलिभिजन नभएको भएर अनुहारबाट मान्छेले चिन्दैन थियो, त्यस कारणले नाम भनिसकेपछि र फलानु यो गीत गाउने मान्छे भनिसकेपछि चाहिँ एक किसिमको माया पाइन्थ्यो, तर मान्छे देखेर चाहिँ जहाँ गए पनि केही फरक पर्दैन थियो किनभनेदेखि परिचय हुने अनुहारको कुनै ऊ थिएन त्यहाँनिर। तर त्यसरी मन पराइँदाखेरि एक किसिमको जुन आनन्दानुभूति हुन्छ त्यो चाहिँ कला क्षेत्रमा लाग्दै जाने वास्तवमा कारण मान्छेको त्यही नै हो जस्तो लाग्छ, त्यो अपार श्रोताहरूको माया र जुन एउटा त्यो प्रतिको एउटा सम्मानपूर्वकको माया हुन्छ त्यसलाई मान्छेले उपेक्षा गर्न सक्दो रहेछ, नसा लाग्दो रहेछ त्यसले, र म त्यसैमा रङमङ्गिए जस्तो लाग्छ मलाई। अब त्यति बेला चाहिँ त अहिले जस्तो म्यासेजिङहरू थिएन होइन, ट्विटरहरू थिएन, अब त्यो बेलाको प्रविधिको त्यति विकास नभइसकेको स्थितिमा खालि रेडियो नेपालबाट गीत बजेकै भरमा श्रोताहरूमा एउटा गायक बनेकोमा अहिले पनि म आफूलाई गौरवान्वित हुन्छु। यहाँको जीवनसाथी शिलाजीसँग पनि यहाँको सङ्गीतकै माध्यमबाट नै भेट भएको हो, उहाँसँगको पहिलो भेटको बारेमा, उहाँसँग कसरी भेट्नु भयो त्यसको बारेमा हामीलाई खुलेर बताइदिनुहोस् न। उहाँसँग वास्तवमा उहाँको दाई मेरो साथी प्रसिद्ध गीतकार हुनुहुन्छ राजेन्द्र रिजालको नामबाट, मैले उहाँका गीतहरू पनि थुप्रै गाएको छु, धेरै चल्तीका गीतहरू छन्। उहाँको बहिनी भएर उहाँको घरमा आउने जाने थियो र अब मेरो त्यति बेला गीतहरू दुई तिनवटा असाध्यै धेरै चलेका थिए, म पनि युनिभर्सिटीमा पढ्थेँ, उनी कलेजमा पढ्थिन्, अब देखादेख पनि भएको थियो तर त्यो दृष्टिकोणले चाहिँ मैले हेरेको थिइनँ। अब सायद एकअर्कालाई मन पराउन थालिसकेका रहेछ कि त्यो थाहा भएन, अनि एकपटक त्यस्तै गरेर कुराकानीको सिलसिलामा बिहेको कुराकानीको सिलसिलामा अफर भयो केटी पक्षबाट, अनि हामीले एकअर्कालाई सायद मन पराइसकेका रहेछौँ, हामी दुईजना खुसी साथ त्यसलाई स्वीकार गऱ्यौँ र सङ्गीतकै कारणले भन्नुपर्छ कि अब उनले पनि मन पराइन्, हाम्रो भेट पनि भयो र त्यसैबाट हामी एउटा वैवाहिक बन्धनमा बाँधियौँ। मलाई यहाँको जीवनसाथीको बारेमा चाहिँ अझै बढी थाहा पाउन मन लाग्यो, उहाँ कस्तो स्वभावको हुनुहुन्छ, यहाँलाई कतिको सपोर्ट गर्नुहुन्छ, उहाँको बारेमा अलिकति हामीलाई भनिदिनुहोस् न। स्मारिका एकदम राम्रो प्रश्न पनि गर्नुभयो र महत्त्वपूर्ण पनि, किनभनेदेखि मेरो जो जीवनसाथी मैले पाएँ उनको साथ बिना, उनको प्रेरणा बिना यो गायन क्षेत्रमा त्यति लामो समयसम्म निरन्तरता पाउन सक्दैन थियो होला। अब पहिला मैले अगाडि अलिकति निवेदन गरेँ कि हाम्रो गीतबाट नै हाम्रो परिचय पनि भएको, त्यस कारणले उहाँले सधैँभरि मलाई प्रोत्साहन दिने गीत गाउनलाई र राम्रा राम्रा गीतहरू छान्नलाई मद्दत गर्ने, र कतिपय गीतहरू मैले लेखेको त मलाई डायरीमा लेख्न अल्छी लाग्थ्यो, त्यो गीतहरू सुनेर सबै डायरीमा लेखिदिने, उनको अक्षरमा लेखेको हुन्छ कि तिमीले अर्कोबाट कतै गाउनु पऱ्यो भने फेरि यो गीत चाहिँ छ है भनेर डायरीमा सबै उनको अक्षरमा लेखेका गीतहरू छन्, भनेपछि सी इज अ म्युजिक लभर र अर्को कुरा मेरो फ्यान पनि हो। अब अझ गहिरिएर भन्नुपर्दाखेरि मेरो गायन क्षेत्रमा निरन्तरता दिनको लागि मेरो प्रेरणाको स्रोत पनि हो। प्रेरणाको स्रोतको बारेमा बोलिरहँदा गायकले आफ्नो श्रीमती सीमा रिजाल खरेललाई सम्झेका छन्। उनको साथ बिना गायन यात्राले निरन्तरता पाउन थियो होला उनले भन्दै गए। अर्को पाटोबाट हेर्दा त्यस बेलाका साथीहरूले पनि नहोस्याएको भए रेडियो नेपालमा स्वर परीक्षा दिने त सपनामा पनि सोचेका थिएनन् रे उनले।
साथीभाइको सङ्गतले गर्दा पनि अब त एउटा गीत रेकर्ड गर्नै पर्यो भन्ने सोच पलाएको उनी बताउँछन्। पछि कालान्तरमा आएर भने नेपाल सरकारको प्रशासनिक सेवाले गायनबाट अलि टाढा बस्नु परेको पीडा पनि उनले कुराकानीको क्रममा खुलाएका छन्। हाल सरकारी सेवाबाट अवकाश प्राप्त गरिसकेका यिनी अहिले पनि घन्टौँ रियाजमै बिताउँछन्। गायन व्यस्तता लगायतको कुराकानी यस्तै तवरले अघि बढिरहँदा हामीले उनको जीवनको सोचको बारेमा बुझ्न खोज्यौँ र सोधिहाल्यौँ, तपाईँको विचारमा जीवन के हो? यो बहुत गहिरो प्रश्न गर्नुभयो स्मारिकाले। जीवनलाई त संसारमा कसैले वास्तव भन्यो भने आफ्नो हिसाबले डिफाइन गर्न सकिन्छ, परिभाषित गर्न सकिन्छ, फेरि विभिन्न दृष्टिकोणबाट परिभाषित गर्न सकिन्छ। फिलोसफरले बेग्लै हिसाबले परिभाषित गर्ला जीवनलाई, एउटा गायक कलाकारले बेग्लै हिसाबले गर्ला, एउटा गृहिणीले बेग्लै, तर मेरो हिसाबमा जीवन भनेको यो एउटा ईश्वरीय एउटा देन हो। यो जीवन भनेको जहाँ सुख पनि छ, दुःख पनि छ, मिठो पनि छ, नमिठो पनि छ, आँसु पनि छ, हाँसो पनि छ, यो सबैको मिश्रण हो जीवन भनेको। र जीवन त्यो यसलाई कसरी चाहिँ यसलाई सफल अथवा सार्थक भनेर भन्दाखेरि यी सब कुरालाई ब्यालेन्समा, यो मिश्रणलाई सन्तुलित रूपमा त्यसलाई उपयोग गरेर खुसी साथ अरूलाई पनि खुसी दिएर आफू पनि खुसी भएर बाँच्न सक्यो भनेदेखि त्यो चाहिँ एउटा सफल जिन्दगी जस्तो लाग्छ मलाई, जीवन जस्तो लाग्छ। यहाँको कुनै एउटा युनिक क्यारेक्टर जुन अलिक कमै मान्छेहरूलाई थाहा होला, यहाँ यहाँको क्लोज वनलाई मात्र थाहा होला, कुनै युनिक क्यारेक्टर भनिदिनुहोस् न हामीलाई। अलिकति कम बोल्ने बानी मेरो युनिक नै हो त्यो जस्तो लाग्छ मलाई। आवश्यकताभन्दा अलिकति कम बोल्ने, केही कुरो बोल्नुभन्दा अगाडि आवश्यक छैन भने त्यसलाई सकेभरि त्यसलाई नभनिहाल्ने आफ्नो तर्फबाट, त्यो बानी अलिकति नौलो हो कि जस्तो लाग्छ मलाई। हजुर, यहाँको हल्का रुचिहरूको बारेमा मलाई जान्न मन लाग्यो। यहाँलाई खाना खानेमा कतिको हुन्छ नि, मान्छे फुडी नेचरको हुन्छ नि, यहाँ चाहिँ कतिको फुडी हुनुहुन्छ त? अब त्यो फुडी नेचर भन्दा पनि भयो, तर मलाई खानामा विशेष सोख छ। हजुर, त्यही हिसाबले गर्दाखेरि मलाई अलिकति यो पकाउने कला मा पनि विशेष रुचि छ। टेलिभिजनहरूमा त्यो कार्यक्रमहरू आयो भने म बहुत विशेष चाखका साथ हेर्छु पनि र आफैले पकाउँछु पनि, मलाई पकाउन पनि विशेष सोख छ। त्यस कारणले जसलाई अलिकति स्वादको अलि पारख हुन्छ त्यसले आफूले पकाउनु पनि जान्नै पर्छ कि, नभए आफूले भने जस्तो, हजुर, आफूले भने जस्तो अरूले पकाएर यस्तो चाहिँ हुनुपर्छ भनेर, सधैँभरि मिठो हुन्छ भन्ने जरुरी छैन, तर बनाउन जान्नु पर्छ भन्न, हजुर, बनाउनलाई इन्ट्रेस्ट छ। सबैभन्दा मिठो चाहिँ के बनाउनुहुन्छ त यहाँले? मैले मिठो बनाउँदाखेरि त म अब नन भेजै भएर चिकन मिठो बनाउँछु। हजुर, यहाँलाई खाना खानु पर्दाखेरि घरमा बढी खान रुचाउनुहुन्छ कि बाहिर नयाँ नयाँ ठाउँहरूमा गएर खान बढी रुचाउनुहुन्छ? मलाई खाना त घरमै मनपर्छ। घरको खाना हामी बराबर कुरा पनि गर्छौँ, घरमा यति मिठो खाना, यति राम्रो खाना, ब्यालेन्स, सफा, सुगर, सेनिटेसनको हिसाबले पनि, अब नन एडल्टरेटको हिसाबले पनि, सम्पूर्ण कुराले गर्दाखेरि मलाई घरकै खाना आई इन्जोय। हजुर, घुम्नलाई मलाई सोख छ, बेला बेलामा आफ्नो परिवारसँग, केटाकेटीहरू सानो हुँदाखेरि प्रायः जस्तो घुम्न गइराखिन्थ्यो, हामी दुईजना मात्रै हुँदा पनि समय निकालेर, धेरै टाढा त जाँदैनौँ हामीहरू, नजिकैका हाम्रो टुरिस्टिक स्पटहरूमा हामी गइरहेका हुन्छौँ। मलाई दीपक दाई सानैदेखि मनपर्ने गायकहरूमध्ये एक विशिष्ट गायकको रूपमा मैले लिएको छु र उहाँको गीतहरू सानैदेखि सुन्दाखेरि र जुन बेला मैले भर्खर लेख्न थालेको थिएँ त्यो बेला मलाई लाग्थ्यो पछि दीपक दाईसँग काम गर्न पाए हुन्थ्यो इन फ्युचर भनेर मैले एउटा त्यो इमेजिन गर्थेँ, त्यो इमेजिन साकार भयो। र उहाँको व्यक्तित्वको कुरा गर्दाखेरि उहाँको स्वरमा, भोकलमा, सिङ्गिङमा जुन एउटा अनुशासन छ, जुन एउटा मधुरता छ र जुन सौन्दर्यता छ, त्यही सौन्दर्यता, त्यही अनुशासन र त्यही मधुरता उहाँको व्यक्तित्वमा झल्किन्छ र एकदमै सरल स्वभावको हुनुहुन्छ दाई। र उहाँको गायनमा धेरै गम्भीरतापूर्वक उहाँले लिएको मैले पाएको छु, किनभने कुनै पनि गीतलाई उहाँले चित्त बुझाउनु भएन भने आफैले गाएको गीतलाई पनि
फेरि आई वान्ट टु डु इट वान मोर टाइम भनेर त्यो पर्फेक्सन जबसम्म उहाँले फिल गर्नुहुन्न तबसम्म उहाँले काम गर्न रुचाउनुहुन्छ र गीतलाई गाउने मात्रै होइन त्यसलाई अन्तरआत्मादेखि हृदयदेखि गाउने गायकको रूपमा मैले लिएको छु त्यस्ता गायकहरू थोरै हुनुहुन्छ उहाँहरूमध्ये दीपक खरेल दाई एउटा त्यस स्तरको त्यो उचाइको त्यो गरिमाको गायकको रूपमा मैले लिएको छु मलाई के लाग्छ भने दीपक बाबुका गीतहरू धेरै वर्ष अघिदेखि लोकप्रिय हुँदै आएका हुन् 30-32 सालदेखि नै उहाँका मिठा गीतहरू हामी सुन्दै आएका छौँ जसले सबै भावकहरूको मनमा गहिरो स्थान प्राप्त गरेका छन् ती विभिन्न चरणमा विभिन्न जीवनका मोडहरूमा मानिसहरू बारम्बार सम्झन् ती गीतहरूलाई उहाँ धेरै प्रचार प्रसार लोकप्रियताको दौडमा दौडिन चाहनुहुन्न तर मौन साधक एकान्तमा बसेर साधना गरिरहने अनि नेपाली गीत र सङ्गीतको लागि केही न केही योगदान दिइरहने यस्तो व्यक्ति हुनुहुन्छ उहाँको गायनमा म अहिले के विशेषता देख्छु भने पहिलो कुरा त उहाँ एकदम स्तरीय रचनाहरूको छनौट गर्नुहुन्छ धेरै गहिरा साहित्यिक मूल्यका गहिरो ध्वनि भएका काव्यिक अर्थ राख्ने गीतहरू उहाँले चयन गर्नुभएको छ बजारमा चल्ने नाममा सस्ता लोकप्रियताको पछाडि उहाँ दौडिनु भएको छैन अब उहाँको व्यक्तिगत सम्बन्धको कुरा गर्दाखेरि जब जब दीपक बाबुलाई म भेट्छु संयोगवश म उहाँको छिमेकी बन्न आइपुगेको छु भेटघाट भइरहन्छ बारम्बार र जहिले भेट्दा पनि उहाँको अनुहारमा कुनै पनि टेन्सन अथवा दुःख अथवा गुनासो हुँदैन जहिले पनि प्रसन्न मुद्रामा अत्यन्तै हार्दिकताका साथ उहाँ भेटिनुहुन्छ उहाँलाई जब भेटिन्छ आफ्नो मनमा अलिअलि कालो धमिलो छ भने पनि सबै बगेर जान्छ र मन प्रसन्न हुन्छ चेतना शुद्ध हुन्छ र नयाँ नयाँ भावनाहरू जीवनका राम्रा राम्रा सकारात्मक प्रेरणाहरू उहाँबाट पाउन सकिन्छ उहाँलाई एज अ हस्बेन्ड हि इज भेरी जेन्टल एकदम राम्रो स्वभावको सङ्गीतमा उहाँलाई धेरै रुचि छ त्यसको साथसाथै म पनि उहाँलाई सहयोग गर्छु उहाँको गीतहरू रेकर्डिङहरू हुँदा गीत ल्याएर सुन्ने फाइनल गर्ने हामी दुईजना बसेर त्यसलाई सुनेर र उहाँसँग जीवन जुन यो साथी एकदमै राम्रो धेरै नरिसाउने रिसाए पनि दुई मिनट खुसी पार्न धेरै सजिलो मलाई साथ दिइबसिन्छ हरेक काम कुराहरूमा मेरो लुगासम्म छान्नमा उहाँले मलाई हेल्प गरिसिन्छ धेरै जसो मेरो चोइस त उहाँले नै गरिदिइबसिन्छ धेरै माया गरिबसिन्छ सिम्पल भइसिन्छ सिम्पल खाना मनपर्छ उहाँलाई नेपाली खाना दीपक खरेलजी नेपाली सङ्गीत क्षेत्रमा छाउनु भएको आज 4 दशक भइसक्यो जहिले पनि राम्रो गीत हाई क्वालिटीको गीत उहाँको रुझान उहाँको चोइसमा परेको छ र उहाँको योगदानको हिसाबले उहाँले दिनुभएको जो निरन्तरताको हिसाबले क्वालिटीको हिसाबले उहाँलाई वास्तवमा नेपाली सङ्गीतको चाहिँ क्षेत्रमा उहाँको मूल्याङ्कन गर्ने हो भने उहाँको चाहिँ यहाँका नेपाली सङ्गीतको का चाहिँ केही शिखर पुरुषहरूसँगै उहाँकोलाई राख्नु कर लाग्छ सम्भवतः उहाँको जीवनमा सबभन्दा बढी सङ्गीत सायद मेरै सङ्गीतमा उहाँले गाउनुभयो त्यस कारणले पनि मेरो र उहाँको बिचको जो सहयात्राको धेरै अर्थमा धेरै अर्थ लाग्न सक्छ साङ्गीतिक दृष्टिकोणले पनि उहाँले धेरै उतारी उकाली ओह्रालीहरू म सँगसँगै पार गरिसक्नु भएको हो र मैले पनि उहाँ सँगसँगै मेरा सङ्गीतका निकै टर्निङहरू मैले पनि पार गरिसकेँ अनि अर्को कुरो के भने व्यक्तिगत रूपले पनि उहाँले नेपाली समाजप्रति नेपाली गीतप्रति जुन दिनुभयो योगदान त्यो योगदान अत्यन्तै अविस्मरणीय छ त्यो अत्यन्तै मूल्याङ्कन योग्य छ हुन त यो मूल्याङ्कनको अझै समय आउनै बाँकी नै छ किनभने अझै उहाँ तयार हुनुहुन्छ अझै फर्ममा हुनुहुन्छ अझै हामी नयाँ नयाँ अल्बम गर्ने अझै मुडमा छौँ हामीहरू हेरौँ यसले अझै आउने दिनमा अझै यसले मलाई जहाँसम्म लाग्छ नेपाली सङ्गीतको श्रीवृद्धि समृद्धिमा यसले ठुलो भूमिका खेल्छ यो वास्तवमा दीपक खरेलजीको यो आफ्नो एउटा लामो साधना र सङ्गीतप्रतिको लामो लगावकै कारणले हुनसक्छ भन्ने मलाई लाग्छ
ब्रेक पछि पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम इसलब्समा। आजको कार्यक्रममा हामी गायक दीपक खरेलसँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेका छौँ। 2013 साल श्रावण 16 गते तदनुसार 1956 जुलाई 31 का दिन बुबा चन्द्रिका नन्द खरेल र आमा स्वर्गीय भारती खरेलका सुपुत्रका रूपमा खरेल थोक वडा नम्बर 4 काभ्रे पलाञ्चोकमा जन्मिएका यिनी सानैदेखि गीत सुन्न र गुनगुनाउन भनेपछि हुरुक्कै हुन्थे। कक्षा कोठामा टेबल थताएर हिन्दी र नेपाली गीतहरू साथीभाइहरूमाझ गाउँदै जाँदा यिनको गड गिफ्टेड आवाज निखारिँदै गयो। त्यसपछि रेडियो नेपालको स्वर परीक्षा पास गरिसकेपछि भने गायनले नयाँ दिशा लिएको उनी स्वीकार्छन्। सङ्गीतका निम्ति कहिले कसैलाई गुरु नथापेका यी गायक ईश्वरलाई नै गुरु मान्दछन् र आफ्नो गला पनि ईश्वरकै नै देन हो रे उनको बुझाइमा। प्रष्ट वक्ता र शालीन स्वभावका यी गायकसँगको कुराकानीको क्रमतर्फ हामी फेरि यहाँलाई लिएर जाँदैछौँ। सङ्गीत, जीवन लगायतका विषयमा कुराकानी चलिरहँदा हामीले अहिले र उहिलेको सङ्गीत सिर्जनाको भिन्नताका बारेमा प्रश्न राखेका थियौँ। धेरै फरक छ स्मारिका। वास्तवमा जुन मिठासयुक्त चिजहरू छन् त्यो चाहिँ त पहिला पनि त्यही नै थियो, त्यो युनिभर्सल ट्रुथ हो, त्यो शाश्वत सत्य हो। मिठो कुरो सबैलाई मनपर्छ, नमिठो कुरो मन पर्दैन। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर के भने गायकको हिसाबले भन्दाखेरि पहिला गायन निकै कठिन नै थियो। पहिला हाम्रोसँग सबै चिज म्यानुअल हिसाबले हुन्थ्यो, वान टेक अथवा जतिसुकै टेक भयो भने पनि सबैजना सँगै बसेर रेकर्डिङ गर्नुपर्ने परिस्थिति थियो। त्यो अहिलेको जस्तो प्रविधियुक्त विकास भइसकेका थिएन। साउन्ड सिस्टममा, भिजुअल सिस्टममा अहिले जुन किसिमका प्रविधिले फड्को मारेको छ अहिले त धेरै सजिलो भएको छ गायक, गायिका, कलाकारहरूको लागि, सङ्गीतकारको लागि, सङ्गीत संयोजकको लागि। अब हाम्रो समयमा सुरु गर्दाखेरि 30-40 वर्ष अगाडिको कुरा गर्दाखेरि सम्पूर्ण चिजहरू, म्युजिसियन, बाजा बजाउने सम्पूर्ण हरूदेखि लिएर गायकदेखि लिएर सबैजना एउटै कोठामा बसेर गीत गाउनु पर्थ्यो र गीत गाउँदाखेरि एकजनाको सानो मिस्टेकले त्यो चिज पुरै बिग्रिन्थ्यो र फेरि सुरुदेखि गर्नु पर्थ्यो। गर्दाखेरि मलाई याद छ 25-30 चोटिसम्म त्यो गीतलाई तलदेखि माथिसम्म गर्नुपर्ने हुन्थ्यो। कतिपय समयमा त ओके नै नभएर सानोतिनो मिस्टेक भयो भनेदेखि अरू सबै राम्रो भएको छ, त्यो एउटा अलिकति बिग्रिएको छ त्यसलाई छोडिदिउँ भनेर त्यो मिस्टेकै सहित त्यो चिज चाहिँ अन इयरमा आउँथ्यो। अब अहिले त्यो किसिमको गर्नु पर्दैन। अहिले साना साना त्रुटिहरूलाई पनि सच्याउन सक्ने प्रविधिहरू छन्। अब अझ कतिसम्म भने सुर नै नभएकोहरूको पनि सुर मिलाउन सक्ने प्रविधि पनि आइसकेको छ। अलिकति प्रसङ्ग मोडौँ है। यहाँ सिनियर हुनुभएको कारणले गर्दाखेरि, एउटा सिनियर गायकको कारणले गर्दाखेरि यहाँले हाम्रो हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई चाहिँ केही सल्लाह सुझाव या कोही भर्खरै आइराख्नु भएको यो क्षेत्रमा लाग्न चाहिराख्नु भएको हाम्रो जो भ्युवर्सहरू हुनुहुन्छ होला, उहाँहरूलाई केही सल्लाह सुझाव केही दिन चाहनुहुन्छ? यसो छ, सबभन्दा राम्रो कुरो के भनेदेखि यो समय भन्ने चिज नै कस्तो छ भनेदेखि परिवर्तनशील छ। प्रत्येक कुरामा समयले परिवर्तन खोज्छ, चेन्ज माग गर्छ। चेन्ज हुनु प्रकृतिको स्वभाव हो। त्यस कारणले हिजो जे चिज थियो त्योभन्दा नयाँ नयाँ चिजहरू आइरहेछन्, नयाँ नयाँ प्रविधिहरू विकास भइरहेछ, नयाँ नयाँ प्रयोगहरू भइरहेछन्। त्यसले गर्दा कतिपय उत्कृष्ट चिजहरू आइरहेछन्। हाम्रो नेपाली साङ्गीतिक कन्टेक्स्टमा पनि प्रशस्त एउटा पोटेन्सियल भएका राम्रा राम्रा गायक, गायिकाहरू, सङ्गीतकारहरू आइराख्नु भएको छ। एकदम आशालाग्दो हिसाबले आइराख्नु भएको छ। यसले नेपाली सङ्गीतको एउटा फाँटमा नयाँ आयाम नै थप्दैछ जस्तो लाग्छ मेरो विचारमा। म असाध्यै आशावादी छु। तर त्यसो भन्दैमा एउटा कुरा चाहिँ नै मलाई के भन्न मन लाग्छ भने जुन हाम्रो सुगम सङ्गीतको नेपाली धारा थियो त्यो सुगम सङ्गीतको नेपाली धारालाई चटक्कै बिर्सेर अरू मेलोडियस त छ तर के भने बाह्य प्रभावमा नपरिकन त्यो चिजमा भन्दा आफ्नो नेपालीपन चाहिँ रहने गरी हाम्रो मेलोडीलाई अगाडि लगिदियो भनेदेखि निकै अवश्य पनि राम्रो हुन्थ्यो र हाम्रो साङ्गीतिक क्षेत्रमा ठुलो योगदान हुन्थ्यो जस्तो लाग्छ मलाई। अहिले नयाँ आउने भाइ बहिनीहरूले त्यो चाहिँ नबिर्स्यौँ र
साधना गर्नै पर्ने हुन्छ बिना साधना खाली प्रविधिको भर मात्रै गर्न सकिदैन स्वर साधना सुर साधना संगीतमा लागेको भाइ बहिनीहरुलाई मेरो तर्फबाट त्यो चाहिँ नगरी नहुने कुरा हो त्यसको लागि चाहिँ समय दिनुपर्छ अनि अगाडि आउनुहोस् भनेर भन्न चाहन्छु यहाँले चाहिँ अहिलेको प्रेजेन्ट यो संगीत क्षेत्र कुन दिशातिर लागिरहेको छ जस्तो लाग्छ यहाँलाई गाह्रो छ त्यो भन्नलाई त्यो भन्नलाई बहुत कठिन यो प्रश्नको उत्तर हुन्छ मैले अघि निवेदन गरे नि यो प्रकृतिको नियम नै परिवर्तन हो परिवर्तन भइरहेछ तर राम्रोको लागि परिवर्तन गराउन सक्नु ठुलो कुरो हो अहिलेको हाम्रो साङ्गीतिक जुन किसिमको परिवर्तनहरू आइरहेछन् धेरै आशा लाग्दा धेरै सम्भावनाहरू बोकेका छन् र अलिकति दोहोऱ्याउनु पर्दाखेरि राम्रो दिशामा गइराखेका पनि चिजहरू आइरहेछन् अब कुनै कुनै त्यस्तै तुरुन्त सुन्दाखेरि मिठासयुक्त दुई चार दिनपछि फेरि त्यो मन मस्तिष्कबाट हराएर जाने किसिमका पनि आइरहेछन् र हिजो सुन्दाखेरि असाध्यै राम्रो लागेको थियो चार पाँच दिन सुन्दाखेरि ए यो त मेलोडी त फलान ठाउँबाट आएर छ है भन्दाखेरि असाध्यै नै खल्लो लाग्छ दिक्क लाग्छ त्यस कारणले आफ्नो ओरिजिनालिटी आफ्नो मौलिकता हामीले यो सङ्गीत साधनमा लाग्नेहरूले गायकले सङ्गीतकारले त्यो मौलिकतालाई बिर्सिनु हुँदैन त्यो मौलिकतालाई सँगसँगै लिएर जान सक्यो भनेदेखि म असाध्यै राम्रो भविष्य देख्छु हाम्रो नेपाली साङ्गीतिक जगतको सङ्गीतमा आफ्नो मौलिकपनलाई पनि सँगै लिएर जान सके आउँदो पुस्ताले पनि त्यसैको सिको गरी मूलभूत स्वरूपलाई यथावत राख्न सक्छन् रे उनको विचारमा समयसँगै अरू कुरामा परिमार्जन भए पनि अरिजिनालिटी भन्ने कुराले चाहिँ विशेष महत्त्व राख्ने उनी बताउँछन् कुराकानीको क्रम यसै तवरले अघि बढ्दै गर्दा हामीले अर्को प्रश्न थप्यौँ तपाईँको लाइफमा कुन फेजबाट चेन्ज सुरु भयो हामीले उनको जीवनको टर्निङ पोइन्टको बारेमा प्रश्न राखेका थियौँ एज ए सिङ्गर अलि पहिला यङ एजमा नै मन पराइएँ जस्तो भनौँ न 20-21 वर्षको उमेरदेखि नै गीतहरू सुपर हिट भए त्यसपछि कन्टिन्युसली जतिवटा गीत गाए पनि 12-15 मेरा गीतहरूमा एउटा लक्की कलाकारको हिसाबले पनि लिन्छु म आफूलाई यति धेरै गीतहरू प्रायः हिट भएका कलाकारहरू कमै छन् नाम हातमा गर्न सकिने कलाकारहरू मात्रै छ एउटा दुईवटा हुन्छ तर मेरो गीतहरू प्रायः श्रोताहरूले मन पराइदिनु त्यस कारणले गर्दाखेरि मैले आफूलाई कलाकारको रूपमा त आफूले दर्ज गरिहालेँ ल मैले गर्नुपर्छ केही मेरा जिम्मेवारीहरू छन् भन्ने हिसाबले त्यस कारणले टर्निङ पोइन्ट भन्दा पनि एज सच त्यो भन्नुभन्दा पनि एज ए सिङ्गर कसैले मलाई यो गायक कलाकार भन्यो भने आई फिल भेरी मच ह्याप्पी आई फिल भेरी मच प्राउड गायक दीपक खरेलको यसै विचारसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ अर्को साता पनि एक चिर परिचित अनुहारका साथ प्रस्तुत हुने नै छौँ तबसम्मको लागि म स्मारिका लगायत सम्पूर्ण इसलप्स युनिटलाई बिदा दिनुहोस् नमस्कार